महिलापति कुन रूप हो जुन सारा दुनियाले देख्न सक्छ तर उसको श्रीमानले देख्न सक्दैन। हो दर्शकबिन, केही समय अगाडि तपाईँ हामी जस्तै लिखित परीक्षा पास गरेर अब्जेक्टिभ परीक्षा पास गरेर अन्तिम फाइनल इन्टरभ्यूको कुर्सीमा बसिरहँदा बोर्ड मेम्बरबाट यो प्रश्न सोधिएको थियो तपाईँ हामी जस्तै क्यान्डिडेटलाई। सबैभन्दा अगाडि तपाईँ हाम्रो गलत बुझाइ के छ भने, इन्टरभ्यू किन लगिन्छ भन्ने कुरा तपाईँ हामीले गलत बुझिरहेका छौँ। इन्टरभ्यू तपाईँ हामीसँग कतिको नलेज छ भनेर लगिँदैनन्। एउटा कुरा तपाईँ हामी प्रष्ट हुनुहोस्, मान्नुहोस् या नमान्नुहोस्, तपाईँ हामीसँग कुन विषयमा कति नलेज छ भनेर लगिँदैनन्। मात्र इन्टरभ्यूमा यो कुरा हेरिन्छ कि तपाईँ जुन संस्थाका लागि सेलेक्ट हुँदै हुनुहुन्छ त्यो संस्थामा तपाईँले एकजनासँग मात्र होइन, हजारौँ मानिससँग डिल गर्नुपर्ने हुन्छ, हजारौँ मानिससँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ। सबै मानिसको एउटै नेचर हुँदैन, प्रकृति पनि एउटै हुँदैन। फरक फरक प्रकृतिका फरक फरक मानिसहरूसँग तपाईँले डिल गर्नुपर्ने हुन्छ, फरक फरक किसिमका समस्याहरू देखा पर्दछन्। त्यसैले तपाईँले असामान्य परिस्थितिमा पनि सामान्य तरिकाले काम गर्न सक्नुहुन्छ या सक्नुहुँदैन। तपाईँको मानसिक अवस्था कस्तो रहन्छ, बौद्धिक अवस्था कस्तो रहन्छ, तपाईँले तुरुन्तै डिसिजन गर्न सक्ने तपाईँको क्षमता कस्तो छ भन्ने कुरा, विविध कुराहरू इन्टरभ्यूका माध्यमबाट हेर्ने गरिन्छ र तपाईँहरूलाई सेलेक्ट गर्ने, तपाईँ हामीलाई सेलेक्ट गर्ने गरिन्छ। तर तपाईँ हाम्रो गलत बुझाइ के छ भने, केवल जुनसुकैमा पनि एउटा फिल्डमा नलेज लिने अनि इन्टरभ्यूमा बस्ने, तपाईँ हाम्रो गलत सोचाइ। इन्टरभ्यूमा कहिलेकाहीँ आक्रामक किसिमका प्रश्नहरू पनि सोधिन्छन् जुन तपाईँ हामीले कल्पना गरेभन्दा बाहिरको हुन पनि सक्छ। भन्नुको अर्थ, कहिलेकाहीँ तपाईँ हामीले गाउँघरमा छाडा किसिमका प्रश्न भन्ने गर्छौँ नि, त्यस्तो किसिमको प्रश्न पनि कहिलेकाहीँ इन्टरभ्यूमा धेरैचोटि सोधिएका छन्, सोधिन्छन्, आगामी दिनमा पनि सोधिदिन्छन्। तर त्यसको एउटा उद्देश्य के हो भन्ने कुरा बुझ्न तपाईँ हामीले आवश्यक छ। त्यो के हो भनेपछि, तपाईँ असामान्य परिस्थितिमा पनि सामान्य रहन सक्नुहुन्छ नसक्नु हुँदैन भन्ने कुरा त्यसले चेक गर्छ। तपाईँको मानसिक अवस्थालाई चेक गर्नको निम्ति तपाईँ हामीले कहिलेकाहीँ सुन्न नचाहेको, अर्थात् तपाईँ हामीले गाउँघरमा उताउलो किसिमको भनेका प्रश्नहरू कहिलेकाहीँ इन्टरभ्यूमा सोध्ने गर्दछन्, यसको तयारी पनि तपाईँ हामीले गर्नै पर्छ। विविध किसिमको तयारी गर्दा गर्दै पनि तपाईँ हामीले यिनी विषयमा पनि ध्यान दिनै पर्छ, किनकि हरेक दिन कम्पिटिसन बढिरहेको छ। अहिले 20 जनाको निम्ति आवेदन खुलेपछि 2000 भन्दा बेसी मानिसले आवेदन दिनुहुन्छ, यसरी कम्पिटिसन बढिरहेको छ। अनि दिन प्रतिदिन कम्पिटिसन बढिरहँदा तपाईँ हामीले आफ्नो क्षमता वृद्धि गर्नै पर्छ। यदि तपाईँ हामी साँच्चीकै केवल लोकसेवाको मात्र इक्जाम भएन, जुनसुकै इक्जाममा नि यदि इन्टरभ्यू हुन्छ हुन्छ हुन्छ, तिनी इन्टरभ्यूमा कुनै न कुनै प्रश्न सोधिएका हुन्छन्। यी प्रश्नबाट तपाईँ हामीले ठ्याक्कै यही प्रश्न सोधिन्छ भन्ने कुरा होइन, तर कसरी प्रश्नको उत्तर दिन सकिन्छ, कसरी नयाँ तरिकाबाट सोच्न सकिन्छ भन्ने कुरा तपाईँहरूले जान्न सक्नुहुन्छ, आफूमा त्यो क्षमताको विकास गर्न सक्नुहुनेछ। दर्शकबिन, आज हामीले 5 अत्यन्तै महत्त्वपूर्ण, बारम्बार लोकसेवा मात्र होइन विविध परीक्षाहरूको इन्टरभ्यूमा सोधिएका प्रश्नहरूको उत्तरसहित हामी आएका छौँ। हामीले पहिलो प्रश्न राखिसकेका छौँ। पहिलो प्रश्न, महिलाको त्यो कुन रूप हो जुन सारा दुनियाँले देख्न सक्छ तर आफ्नो पति अर्थात् श्रीमानले देख्न सक्दैन भनेर सोधिरहँदा यसको सही आन्सर भने विधवा भएको रूप हो, किनकि महिला त्यति बेला मात्र विधवा हुन्छन् जति बेला उनको श्रीमानको मृत्यु हुन्छ, त्यति बेला विधवा भएको रूप उनको श्रीमानले देख्न पाउँदैन तर सारा दुनियाँले देख्दछ। अर्को प्रश्न बोर्ड मेम्बरबाट सोधिएको थियो, त्यो कुन काम हो जुन पुरुष जीवनमा एक पटक गर्छ भने महिला जीवनभर गर्छिन्, त्यो कुन काम हो भनेर सोधिरहँदा यसको सही उत्तर भने महिलालाई विवाहमा सिन्दूर लगाउने काम हो, किनकि पुरुषले विवाहमा एक पटक मात्र सिन्दूर लगाउँछ भने महिलाले आफ्नो जीवनभर नै सिन्दूर लगाउने गर्छिन्। दर्शक वृन्द, आजको चौथो प्रश्नमा जानुभन्दा अगाडि, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिक रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरेर हामीसँग जोडिनुहोला, किनकि यो च्यानल मार्फत तपाईँहरूले हरेक दिन बिहान न्युज पाउनुहुनेछ। त्यति मात्र होइन, देशका 77 जिल्लामा कुन ठाउँमा कुन भ्याकेन्सी खुलेको छ समयमै जानकारी हामीले भिडियो मार्फत गराउने गरिरहेका छौँ, हाम्रो रुटिनमा त्यो पर्दछ। त्यसै गरी देशको कुन ठाउँमा कुन कम्पनीले आइपिओ या पिओ सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी पनि हाम्रै च्यानल मार्फत तपाईँहरूलाई दिने कोसिसमा हामी अवरात्र खटिएका छौँ। नेपाल प्रहरी, नेपाल पुलिस,
सशस्त्र प्रहरी कुन ठाउँमा कुन भ्याकेन्सी खुलेको छ, नेपालभरि कुन ब्याङ्कमा भ्याकेन्सी खुलेको छ, त्यसले सबै कुराको जानकारी पाउनको निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अहिलेसम्म हामीलाई सम्मान स्वरूप एउटा भिडियोलाई लाइक गर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा राख्न सक्नुहुनेछ, हाम्रो टिमले तपाईँहरूलाई सक्दो सहयोग गर्नेछ। अब सिधै विषयवस्तुतिर चौथो प्रश्नतिर लाग्न चाहन्छौँ दर्शकबिन। लोकसेवाको इन्टरभ्यूमा चौथो प्रश्न यस प्रकार सोधिएको थियो, बोर्ड मेम्बरले सोधेका थिए, भन्नुहोस् तपाईँ पानीलाई किन पिउनुहुन्छ? तर क्यान्डिडेट्सले पनि स्मार्ट तरिकाले शानदार प्रश्नको उत्तर शानदारै तरिकाले दिएका थिए। उनले भनेका थिए, सर हामी पानीलाई खान सक्दैनौँ त्यसैले पानीलाई पिउँछौँ। के तपाईँ विवाहभन्दा पहिला आफ्नो दुध अरूलाई पिलाउन सक्नुहुन्छ? अझ मैले प्रश्न रिपिट गरेँ, के तपाईँ विवाहभन्दा पहिला आफ्नो दुध अरूलाई पिलाउन सक्नुहुन्छ? तपाईँ हामी सामान्य मान्छेले यो प्रश्न सुनेपछि तपाईँ हामी रिसाउँथ्यौँ होला, तपाईँ हामी उत्तर दिँदैनथ्यौँ होला। तर उनले शानदार तरिकाले अगाडि नै तयारी गरेर गएकी थिइन्, त्यसैले पनि उनले शानदार तरिकाको उनको उत्तर यस्तो थियो, हो सर म आफ्नो विवाह हुनुभन्दा अगाडि आफ्नो गिलासको दुध मेरो परिवारका सदस्यलाई पिलाउन सक्छु। दर्शकबिन तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो थोरै भए पनि आफूलाई मद्दत गर्न, आफूलाई सहयोग गर्न, आफ्नो इन्टरभ्यूलाई थोरै भए पनि सफल गर्न यो भिडियोले काम गर्छ भन्ने जस्तो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। कुनै सल्लाह सुझाव भए कमेन्ट बक्समा राख्नुहोला। दर्शकबिन भर्खरै हामीलाई जानकारी आएको छ, हाम्रो टिमलाई जानकारी आएको छ, विभिन्न बैङ्क र विभिन्न हस्पिटलमा भ्याकेन्सी खुलेको छ, त्यसको नोटिसलाई हामीले आधिकारिक रूपमा भेरिफाइड गर्नको निम्ति हाम्रो टिम लागिरहेको छ। केही समयपछि हामी त्यसको नोटिस ल्याएर भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। तबसम्मको निम्ति बिदा दिनुहोस्, नमस्ते।